भनेर त भएन नि तिमी रामसर त त्यही हो त्यही भने परे कि परे भने गरेन गरे भएन नि मैले के नगर्नु भनेको छु न गर्दै भएन नि अनि दजि गर्दिनु होलास भनेर यहाँ साथीहरुले भन्नुहुन्छ होला मलाई मैले तपाईलाई बार बार भन्ने गरेको छु तपाईहरु राजसंस्था फर्काउनको लागि उफ्रिरहनु भएको छ कुरिरहनु भएको छ नि तर तपाईहरुको आफ्नै स्वर्गीय राजा वीरेन्द्र शाहको वंशनाश भएको यतिका वर्ष भइसक्यो है कोही हत्यारा पत्ता लागेको सिधै महाराजसँगको सम्पर्क छ म त फलाने मन्त्री हुँदैछु मेरो टिममा चाहिँ आइज तँलाई पनि भोलि म एउटा संस्थानको चाहिँ अध्यक्ष बनाइदिन्छु अनि त्यहाँ महाराज र तपाईँ युवराजतिर इङ्कित गर्न खोज्नु भयो भने तपाईँ प्रष्ट हुनुहोस् है सिरियल खेले बापत पारिश्रमिक त दिनुभयो होला नि होइन डेलीराम सर स्वागत छ यहाँलाई हजुर धन्यवाद कस्तो हुनुहुन्छ ठिक छु तपाईँ त अभिनयतिर पो जानुभएछ सिरियलमा देखिरहेको थियौँ के हो तरिका खास यसको सङ्केत चाहिँ के पाउन सकिन्छ त यो सिरियल चाहिँ नेपाल टेलिभिजनबाट प्रसारण हुने रहेछ त्यहाँ कलाकार भाइ हुनु नि मेरो राम्रो शुभचिन्तक पनि हुन् ल्याङ्ग्रे दादा भनेर चाहिँ नि अभिनय गर्छन् भाइले भाइले पहिले नै हो मलाई दाइ यसरी चाहिँ जुन तपाईँले सामाजिक एउटा अभियान चलाइराख्नु भएको छ विभिन्न मिडियामा बोलिराख्नु भएको छ यो कुरो चाहिँ जनताले चाहिँ सकारात्मक रूपमा पनि लिएका छन् र यसलाई मेरो तर्फबाट दाइलाई मैले गर्ने सहयोग भनेको अभिनयमा पनि तपाईँ आइदिनुहोस् र आफ्ना विचारहरू त्यहाँ पनि प्रवाह गर्ने एउटा चाहिँ अवसर जुट्छ र जनताहरूले पनि तपाईँका चाहिँ बोलीहरूलाई त्यहाँ पनि सुन्ने मौका पाउँछन् त्यसो भएको हुनाले दाइ कमेडी सिरियल भनिए तापनि तपाईँका चाहिँ विचारहरू हामीले स्क्रिप्ट लेख्दाखेरि त्यही हिसाबले लेखेका हुन्छौँ र बाँकी चाहिँ तपाईँले पनि आफ्ना भनाइहरू त्यहाँ थपथाप गर्न सक्नुहुन्छ भन्ने हिसाबले भाइले कुराकानी मलाई अलिक अगाडि नै गरेको थियो त्यस्तो हो भने ठिकै छ भाइ भनेर मैले वचन दिएको थिएँ त्यही भएर तपाईँले हिजो देख्नुभयो होला होइन हजुर अब तपाईँहरू जस्तो नेता राजनीतिक विश्लेषक सामाजिक अभियन्ताहरू यसरी सिरियलमा अभिनय गर्न थालेपछि अभिनय गर्न गएपछि अब कलाकारहरू त पलायन हुने होला नि त होइन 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 कलाकारहरू त पलायन हुनै परेन भनेको यो अहिलेको व्यवस्थाले नै तपाईँको चाहिँ कतिपय कलाकारहरूलाई त तपाईँको बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्थामा पुर्याइसकेको छ र कलाकारहरू तपाईँको चाहिँ हेर्नु न केही केही चाहिँ सिरियलहरूमा फिल्महरूमा देखिने फिल्म चल्दैन अनि तपाईँको चाहिँ कलाकारको नाताले तपाईँको विभिन्न चाहिँ होइन विकसित राष्ट्रहरूमा उतै पलायन हुने पनि त अवस्था सिर्जना भयो त्यो किन भयो भन्ने कुरो पनि हामीले खोज्नु पऱ्यो कि जस्तो जुन फिल्म हलमा फिल्म लाग्छ नि अब अहिले त यो कोरोना भनेर चाहिँ यो महामारी भनेर चाहिँ त्रसित बनाएका छन् फिल्म उद्योग पनि अहिले बन्द छ र करिब करिब 2 करोड दर्शक चाहिँ नेपालमा छैनन् कि जुन दर्शकले चाहिँ फिल्म हेर्नुपर्ने हो नि त्यो दर्शकहरू नै छैनन् अब अहिले यहाँ सहरमा हामीले चाहिँ केही अलिकति युवाहरू त देख्छौँ तर जुन गाउँठाउँका युवाहरू जो जो चाहिँ छन् उनीहरू बाध्य भएर पलायन हुन होइन पलायन हुनु परेको छ विदेशतिर त्यो भए उनीहरूले 3 करोड नेपाली जनता भनिएको छ 2 करोड त नेपालमा छँदै छैनन् अनि यहाँको जुन फिल्म उद्योग चल्छ कसरी कलाकारहरू त तपाईँको जबरजस्ती तपाईँको पलायन नै भएको छन् नि जस्तो मैले चाहिँ तपाईँको 2050-51 सालमै मैले कलाकारिताको चाहिँ क्षेत्रमा पाइला टेक्दाखेरि त्यति बेला चाहिँ टकाटुक भन्ने एउटा कमेडी सिरियल नै आउँथ्यो दिनेश टिसीले चलाउनुहुन्थ्यो त्यो नेपाल टेलिभिजनबाटै प्रसारण हुने हो त्यहाँ प्रेमचरो भन्ने नाम सुन्नुभयो होला नि हाल उनी अमेरिका पलायन छन् त्यो फिस्टे भाइ अहिले उहीँ छ लगायत यस्तो क्रिस्टी मैनाली अब तपाईँको फिल्म क्षेत्रको होइन उहाँ पनि राम्रै चाहिँ कलाकार हो नि त लगायत धेरै कलाकारहरू पलायन भएको छन् कि होइन तपाईँ र अब तपाईँले मलाई भन्नुभयो तपाईँ पनि आएर यसो गरेपछि अरू कलाकार विस्थापित हुन्छन् भन्ने भन्नुभयो त्यस्तो हुँदैन होइन तपाईँहरू जस्तो सामाजिक अभियन्ताहरूले नेताहरूले देशलाई लिडिङ गर्ने हो होइन देशलाई उन्नति समृद्धिको बाटोमा लाने हो नि अब यसरी सिरियल खेल्न थाले पछाडि अब देशको गति के होला जनताहरूले तपाईँहरूलाई कति तपाईँहरूलाई आशा गर्ने तपाईँको त्यो आशा भरोसा उड्दैन उड्दैन किन भन्दाखेरि मैले तपाईँलाई अघि नै यो प्रश्नको जवाब दिइसकेको थिएँ मैले बाहिर चाहिँ सञ्चार जगतमा जे बोलिरहेको छु त्यो चाहिँ नि नेपाल टेलिभिजनबाट प्रसारण हुने त्यो कार्यक्रममा पनि मैले त्यही कुराहरू भनेको छु त्यहाँ त्यसो भए उनीहरूले यसले अनि जहाँसम्म नेता भन्नु म नेता नै होइन कि राजावादी पनि होइन म मैले बारम्बार भनेको छु राष्ट्रवादी भन्नुहोस् न राजा छन् राष्ट्र छ भन्ने मान्यता मेरो हो त्यसो भए हुनाले मैले जुन सञ्चार माध्यममा जुन विचारहरू सम्प्रेषण गरिरहेको छु त्यो पनि ठ्याक्कै त्यसमा छ त्यो तपाईँले हेर्नुभयो होला त्यसो भए हुनाले यसमा
चाहिँ आपत्ति मान्नु पर्दैन किनभने मैले जे बोलिरहेछु फेरि अब अर्को चाहिँ शूटिंग हुँदैछ भन्ने खबर पाथे र एक दुईटा डायलगहरु मैले पनि त्यहाँ समेटेया छु त्यो हिसाबले जाने हो अब यसमा धेरै जनी लम्बेदान गर्नै पर्दैन र अर्को कुरा तपाईले नेता भन्नु नेता हुनलाई धेरै कुराहरु चाहिदो रहेछ र अहिले त दलको चाहिँ फलानु ढिस्कानु यस्तोलाई नेता भन्ने गरिन्छ नि त मेरो त कुनै दल छैन म त मुलुकको दलै हुनु हुँदैन भन्ने चाहिँ सोचाइको व्यक्ति परे दलहरुले गर्दाखेरि देश आज कुन रसातलमा पुग्यो त्यसो भए उनाले यो दलहरुको विषयमा पनि मलाई चाहिँ अब धेरै बोल्नु छैन र जल्ला हामीले नेता भनेका छौ ढुक्क हुनुस् तपाई इनेहरु नेता नै हैन नेताको परिभाषा भित्र इनेहरु कोही पनि पर्दैन सिरियल खेले बापत पारिश्रमिक त दिनु भयो होला नि हैन अ त्यो उहाँको र मेरो एग्रीमेन्टको कुरा हो दिनु भयो कि भएन त त्यो चाहिँ त्यो उहाँको र मेरो एग्रीमेन्ट छ त्यो तपाईले कुरा बुझ्नुस् न त्यो खुलाउन मिल्दैन हैन उहाँको र मेरो एग्रीमेन्ट छ भने चाहिँ तपाईले कुरा बुझ्नु पर्थ्यो अब यो तपाईले जुन सिरियल खेल्नु भएको छ यो पहिलो एपिसोड हो हैन अब यो यसको एपिसोडहरु बढ्दै जान्छ फेरि पनि तपाईलाई हामीले देख्न सकिन्छ त त्यो समय लाइक पर्खौ न हजुर भनेपछि त्यो पनि फिक्स छैन हैन अब खेल्नु हैन त्यो हेर्दै जानु हैन तपाईलाई मैले अघि नै एग्रीमेन्ट छ भनिसके पछाडी कुरा बुझ्नु पर्छ तपाई जतिको व्यक्तिले अब के लाग्छ त तपाईले जुन अभिनय गर्नु भएको छ नि त्यसबाट चाहिँ नेपाली जनताहरुले के खालको पाठ सिक्छन् शिक्षा कस्तो लिन्छन् जस्तो लाग्छ तिमीलाई हैन यो दर्शकहरु पनि तपाईको चाहिँ नि विभिन्न मिडियाका हुँदा रहेछन् जस्तो नेपाल टेलिभिजनको भयो अर्को च्यानलको भयो अर्को च्यानलको भयो तपाईहरुको च्यानल कुन कुन विधा चाहिँ कहाँ कहाँ दर्शक त बाँडफाँड हुन्छन् नि र नेपाल टेलिभिजनमा चाहिँ मैले त्यो कार्यक्रम मार्फत आफ्नो विचारहरु चाहिँ राख्न खोजेको हो सम्बन्धित त्यही बुझ्नुस् न हजुर अब तपाई 27 गतेको विराटनगरको जुन र्याली कार्यक्रम थियो हैन राजावादीको त्यहाँ नेर सम्बोधन गर्न जाने भनेर पनि कुरा गर्दै हुनुहुन्थ्यो तर आजसम्म तपाई यहाँ नेर काठमाडौँमै हुनुहुन्छ त हैन हैन यस्तो भयो त्यहाँ चाहिँ बिरगोरखालीले आयोजना गरेको कार्यक्रम हो अब त्यहाँ त्यसको लागि प्रचार प्रसार त मैले अन्य मिडियाबाट पनि गरेया हो र आफ्नो क्षेत्रमा रहेर आफ्नो भूमिका के कति हो त्यो निर्वाह गर्नु भन्ने कुरा हो मलाई अब त्यहाँ संयोजक अनिल थापाजीले नै एकदम धेरै पल्ट चाहिँ नि बोलाउनु भयो त्यहाँ सन्तोष राजावादी भनेर जुन चिन्नुहुन्छ तपाईहरुले भाइसँग पनि मेरो धेरै संवाद भयो अब म नजाँदा नि अथवा म त्यहाँ नआइदिँदा नि राम्रो हुन्थ्यो भन्ने केहीलाई लाग्या पनि हुन सक्छ त्यो मैले अलिकति गाई नै सुने त्यो भए हुनाले म नजानु नै उचित हुन्छ तर कार्यक्रम सफलताको चाहिँ मैले यहीँबाट कामना गर्दछु अब राजतन्त्र राजसंस्था फर्काउनेहरू पनि हैन दुईटा खेमामा देखिन्छ तपाईहरू बीचमा पनि त्यो मेलमिलाप छैन नि यो चाहिँ किन भइराछ तपाईले दुईटा खेमा भन्नुभयो सम्पादाजी हैन मैले त हजारवटा खेमा देखेछु यहाँ त्यही भएर त मैले भन्छु मैले अनुरोध गरे यो चाहिँ नि राजावादी भनेर यो फलानु चाहिँ ब्याङ्केटमा फलानु हलमा डिस्कानामा म फलानु आयोजकमा डिस्काना मलाई काहीँ पनि नबोलाइदिनुस् मलाई आउनु नै छैन किन यति साह्रो निराश हुनुभयो म निराश भएन मेरो भनाइ के हो भने एजेन्डा एउटै छ अनि 10 तिर किन छरिएर हिँड्ने तपाईँहरू एकै ठाउँमा आउनुहोस् कसलाई के पद चाहिएको छ बाढी छानी रोजिदिनुहोस् मलाई केही चाहिएकै छैन कि सम्पादाजी किनभने महाराजको पनि विगतको चाहिँ एउटा सन्देश त मैले पनि सुनेको छु नि त जो जो चाहिँ राष्ट्रवादी शक्तिहरू हुन्छ सबै एकै ठाउँमा आउनु पर्यो भने त्यसरी चाहिँ महाराजबाट यो सन्देश आइसके पछाडि अब कोही चाहिँ अब नाङ्गो पसल कोही डोको पसल कोही के अनि यस्तो भएछ नि म किन जानु र तपाईँले एउटा कुरा विचार गर्नुहोस् हो यस्तै यस्तै र अब यहाँको चाहिँ कारणले गर्दाखेरि विगतमा पनि तपाईँको पञ्चमा पनि कोही सूर्यबहादुर थापा चाहिँ गुरु खेमा आरे अर्को लोकेन्द्रबहादुरको खेमा आरे अनि पञ्चायत त एउटै छ नि त व्यवस्था अनि ती भित्रभित्र चाहिँ गुट उपगुट भएपछि पञ्चायत ढडो र अहिले मुलुकले दुःख पाएँ अनि अहिले पनि तपाईँको चाहिँ राजा राख्न त चाहियो भन्ने अनि एकले अर्कालाई निषेध गर्ने अर्काले अर्कालाई निषेध गर्ने यसरी चल्छ एकै ठाउँमा आउन नसक्नुको कारण के सब चाहिँ तपाईँको यहाँ भोलि राजा आइहालन् र यहाँ ख्याप मन्त्री खाउँला भनेर बस्या होला उडा त चाहिँ पाउँदैन ढुकाउनुहोस् तपाईँ तपाईँले चाहिँ पाउने के त मैले त त्यो पनि चाहिएको छैन मैले के मागेको छु र बोल्ने मात्रै होला नि त ए बाबा जनताको जनताले खोजेको आवाज त मैले बोल्न पाउँछु होला नि त बोल्ने त अधिकार त छ होला नि त मलाई मेरो देशमा भनेपछि तपाईँमा चाहिँ स्वार्थ केही छैन भनेर बुझ्नु पऱ्यो होइन मलाई त्यस्तो थियो भनेदेखि त म त जस लिने काम गर्थेँ होला नि त मैले त्यो गरेको छैन र तपाईँ ढुक्क हुनुहोस् 7 सालमा चाहिँ भनिएको क्रान्तिमा तपाईँको जस कसले लियो नेपाली काङ्ग्रेसले मै हामीले गर्दा भनेको छ नि त 7 साल परिवर्तन भएको अब यिनीहरूलाई चाहिँ के भ्रम छ भने यिनीहरू भ्रम ठुलो छ रहेछ नेपाली जनतालाई
Tapi kau jadi Kongres kan, tapi kau jadi tertutup lagi jadi Menteri kau jadi mana atma kasih area sih sempat aja. Kongres itu tuh duitnya kasar lihat tertutup lagi bandar. Kita tapi kau jadi Raja kau Parti Kongres. Agar itu tapi kau tuh pradat pertanyaan sampai apa nih? Agar itu mukia Krishna itu tapi kau rada dulu bantu foto. Antu terakhir itu mulu balik cari aja. Anu itu nih bisma Bibi kau tuh atau second bisma Bibi kau. अनि त ब्रह्मवन्त जनताले त राजाको पार्टी त छ भनेर चाहिँ भोट दिहालेर अर्को कुरा चाहिँ विदेशीहरुको चाहिँ तपाईको चाहिँ अथाह सम्पत्ति पैसाको चाहिँ पावरले गर्दा खेरि चाहिँ कांग्रेस त्यो ठाउँमा पुगे हो थाहा छ नि हामीलाई हामीले बुझेका थौ नि अनि ल त्यति बेला चाहिँ राति राति त्यहाँ राजा तपाईको चाहिँ त्रिभुवनसँग सुटुक्क भेटघाट गर्ने चन्द्रमान सैजु मार्फत चाहिँ सबै चाहिँ कांग्रेस नेताहरुसँग पनि संवाद भयो हैन र पर्दा परिषदको त तपाईको 97 सालमा सबैलाई करे व्यापार चाहिँ खोरमा हाले नि त 400 जना चाहिँ मारे कसैलाई झुन्ड्याए कसैलाई गोली ठोके अनि त्यसपछि कांग्रेस सलबलाउन थालिसके पछाडी ल त्यसो भने कि तिमीहरु भारतमै छौ दल उही भारतमै खोलेका छौ त्यसैले त्यहाँ भारत इन्डियन सरकारसँग तिमीहरुको चाहिँ घनिष्ठता छ भने एउटा काम गर भनेर चाहिँ राजा त्रिभुवनको सन्देश गएको छ त्यो काम चाहिँ के भन्दाखेरि अब भारत सरकारसँगै सम्बन्ध चाहिँ प्रगाढ थियो यदि चाहिँ कांग्रेसको भन्दाखि त एउटा हेलिकप्टर नारायण हेली राजदरबार भित्र झार्न सक्छौ भन्ने चाहिँ राजा त्रिभुवनको चाहिँ सन्देश चाहिँ थियो कि त्यो त सकेनन् बिबीहरुले कुरा भन्नु भनी नत्र राजा त कस्तो नि जेलमा हो नि त अब जेलबाट निस्किनु पर्थ्यो र विशेष गरी चाहिँ कस्तो थियो भन्दाखि त्यो पनि इन्डिया जाऊ भन्ने चाहना नै होइन के राजा त्रिभुवनको त्यहाँ काठमाडौँ पछाडीको चाहिँ भनेको राम्रो गढ मानिएको भनेको तपाईको पश्चिम पाल्पा त्यो पाल्पाको चाहिँ बडा हाकिम बडा राजाले पठाएको थियो रुद्रशमशेरलाई राजा त्रिभुवनको आशय के थियो भन्दाखि यहाँबाट चाहिँ नि हेलिकप्टर पाल्पा जाने त्यहाँबाट क्रान्ति गर्ने भन्ने चाहिँ योजना त्रिभुवनको थियो तर अब त्यो त सकेन कांग्रेस ल्याउन सकेन अनि बाध्य भएर चाहिँ दूतावास जानु परेको चाहिँ इतिहास त छ नि त हामीसँग हजुर त्यो भए हुनाले अनि सुन्नु 46 सालमा आएर के भयो 46 भन्दा अगाडि तपाईँ आउनुहोस् न 36 सालमा जुन घोषणा गरियो 37 सालमा भयो जनमत सङ्ग्रह बहुदल र निर्दलको मैले चाहिँ नि निर्दललाई चाहिँ ताएँ भनेर जस लिने तपाईँको को थियो भन्दाखेरि सूर्यबहादुर थापा अनि 46 सालमा आइपुग्दाखेरि जस कसले लियो त परिवर्तनको भने त तपाईँको चाहिँ नि काङ्ग्रेस र चाहिँ संयुक्त वाममोर्चा भनेर दुइटैले चाहिँ जस लिए 62-63 को त परिवर्तन हाम्रै गर्दा भनेर चाहिँ जस लिने भने त तपाईँको चाहिँ नि यी तथाकथित चाहिँ तपाईँको प्रचण्डहरू थिएनन् र भनिसके पछाडि अब अहिले जुन परिवर्तन हुन्छ नि अब भनेको यो व्यवस्था परिवर्तन होइन कि अब भनेको तपाईँको चाहिँ नि युग परिवर्तनको क्रान्ति हुँदैछ मुलुकमा त्यसको जस कसैले पाउँछु भनेर यहाँ नाक नगोक्रे आए हुन्छ ढुकाउनुहोस् किन भन्दाखेरि राजाले त सबैलाई विश्वास गरे हो नि त आखिर राजालाई कसले चाहिँ रामराजले सपोर्ट गरिदियो त सबैजना आफ्नो भुँडी मात्रै भर्ने देखेँ नि त यहाँ अधिकांश मैले सबैलाई भनेको छु नि ज जसले घात गरेको छ नि त घात गरेर मात्रै मैले भनिरहेको छु हजुर अब अन्य दलका नेताहरूलाई तपाईँ खुब गाली गर्नुहुन्छ होइन भारतीय दलाल पनि भन्नुहुन्छ नि तर यो राजसंस्था फर्काउनेहरू चाहिँ भारतीय दलाल हो भनेर भन्छन् नि होइन तपाईँ ढुक्क हुनुहोस् मैले धेरै साथीभाइहरूलाई मैले चाहिँ सचेत चाहिँ गराएको छु हाम्रै कार्यक्रममा आउने अनि हाम्रै विचार सुन्ने होमा हो गर्ने है अनि तपाईँको फोटो सोटो खिच्ने अब त के तपाईँ भारत भन्नुहुन्छ त युरोपियन युनियनका चाहिँ लगायतका अन्य अन्य राष्ट्रका चाहिँ त खुफिया एजेन्सीमा लगेर बायोडाटासहित चाहिँ हामी जस्ता मान्छेको चाहिँ बायोडाटा पुर्याएर चाहिँ हस्तुर्ने पनि त छन् नि र तपाईँ जुन राजावादीको चाहिँ कुरा गरिराख्नु भएको छ झुन्ड उपझुन्डको यहाँ त मैले कतिसम्म देखेको छु थाहा छ यहाँ राजा राजसंस्था नआइदिए हुन्थ्यो भन्ने छ नि यहाँ किन भन्दाखेरि कसैलाई चाहिँ महाराजको चाहिँ ल यति चाहिँ शुभ जन्मोत्सव ल अलिकति ल्याउनुहोस् कार्यक्रम गर्नु पऱ्यो भनेर चाहिँ खाने पनि त छन् नि त अनि अब जब तपाईँको चाहिँ नि होइन दसैँ आउँछ अनि यहाँ यस्तो उस्तो यहाँ त्यहाँ यो कार्यक्रम त्यो कार्यक्रम भनेर कोसँग कति ठग्न पाइन्छ ठगेर खाने पनि त देखाएको थिएँ नि त मैले भनेपछि यसपालि त यिनीहरूलाई गाह्रो भयो किनभने कोभिडले गर्दाखेरि महाराजको शुभ जन्मोत्सव पनि अब राम्रोसँगले अब त्यो भएन औपचारिक होइन अब दसैँमा पनि त भएन भनिसके पछाडि यो त एनजिओ चलाउनेहरू पनि त छन् नि त यहाँ मैले त देखाएको छु नि त सपदाजी हजुर अब तपाईँहरू विभिन्न अहिले कार्यक्रम गर्दै हुनुहुन्छ होइन ऱ्याली गर्दै हुनुहुन्छ तर के कुरा आइरहेछ भने यो ऱ्याली गराउनको लागि पैसा परिचालन गरेका छन् मान्छे परिचालन गरेका छन् त्यो सो त स्फूर्त आएका होइनन् भन्छन् नि पैसा चाहिँ कसले लगानी गरेका छ अरे अब तपाईँहरूले यो कुरा लगानी कसले गरेको छ होइन अब राजदरबारबाटै आएको भन्छन् नि त प्रश्न भनिदिउँ म तपाईँलाई यो जुन मैले अघि गोर यो स्फूर्त वीर गोर्खालीको मैले जुन प्रसङ्ग गरेँ नि त्यो बिचरा सन्तोष भाइ
Marasanga ikut ada dasar berpuni pasai nol lah. Tuh aja. Rata tapi ini jadi bandung bu pesan lagi. Oil malah tapi kau mulai kau berbeda thang bata ini. Saat ini telepon garun sah. Tuh kalle garun sah bandar kiri. Tapi satu asin dal kata ini bateri sangat thangkan. Iba harum netaru. Rata tapi kau jadi pratibaksi dal kah. Tiap butuh kalau mau bayar mah aku nonton baik tak kau ini kalau baru kami ini kalau semua ada jadi tiap tapi kau jadi satu paksa kau ini karena bateri sangat thangkan jadi saat ini telepon garun garun ini. Butuh kalau garun baca, ya kita garun na. Aunus, kami ini kalau turun dalga dani, saksi ada dani, phone garra dani, bolong bahasa. Beraya matra ini tapi kok, koi lari ma punya wasta teh cha. Oh, yo teh jima mana, kok tuh birgur khan ke birga dekhi garaya gunale. Mulai ke mana garaya, so nanti santos rada badi bayi lain ini sambar ga garnus, baru sama nai mau gardin so banyak so. Oh, tapi ya, rura sama. Oh, ilam pada ya, no tapi kok dani, teh amru umis mana saksi unun sa. Oh, wale teh ilam ma punya garu, dai aidin baru. अब आज तो मुल्क का विभिन्न ढंग बाटो गरौँ अब यो बाइक र्यालीले मात्रै हुँदैन अब त जनताहरु चाहिँ सडकमा स्वतस्फूर्त रूपमा निस्किन्छन् एक जना भरपर्दो नेतृत्व चाहियो भन्या छ नेतृत्व ल न त ल फलाना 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 गरौँ भन्नु फलाना ठाउँमा तपाईको नेतृत्व है भन्दिन्छु म डिस्कानामा चाहिँ उ भन्नु ए उ त हुँदैन अनि उलाई भन्नु उ हुँदैन अनि यस्तो कहाँबाट हुन्छ किरा जातिको बुद्धि छैन हजुर किन भन्दाखेरि तपाईको चाहिँ नि यो Mauri itu kira barang apa yang parsa nih? Milera ki, kostumnya emang berhar banau saya itu. Ani, abis yang tahu mana ya, falanu mana ya, diskanu mana ya, milu mana, akhirnya milu mana sih? Ani kira itu dikau nih budhi bago, dekhe tamu ini dekhe nih itu. Ani apa sih kau tiro olas berada ya, saat kita bandung tuh alamalai. Mau itu mana bara bara bandung kerja sih? Ekai itu mah, saada aja nih, mah, kami na foto, na jutu, kekai linu sih, tamu linu sih, na, mana cahaya sih? Mana bara bara bandung sih mau ini? Tesu bayu nali. यसरी चाहिँ नि ए हामी फुट्यौ फुटाउँछ नि यहाँ सायद म मुलुकमा राजा राख्न त चाहिन्छ भन्ने केही व्यक्तिहरु पनि त त्यही फुटाउनकै लागि आए हुन् कि किनभने दुःख गरेर सायदना जति जने साथीहरुलाई भेला पार्यो एउटाले जन त पट्ट फुटाएर ए म मेरो त सिधै महाराजसँग सम्पर्क छ म त फलाना मन्त्री हुँदै छु मेरो टिममा चाहिँ आइदा तँलाई पनि भोलि म एउटा संस्थानको चाहिँ नि अध्यक्ष बनाइदिन्छु अथवा डिस्कानु दिन्छु तँलाई यसरी चाहिँ फुटाइरहेका छन् बुझ्दैन नि साथीहरु तपाईहरु राज संस्था फर्काउनको लागि उफ्रिरहनु भएको छ कुरिरहनु भएको छ नि तर तपाईहरुको आफ्नै स्वर्गीय राजा वीरेन्द्र शाहको वंशनाश भएको यतिका वर्ष भइसक्यो है खै हत्यारा पत्ता लागेको त्यो त राजा ज्ञानेन्द्रले दरबार छाड्ने बेलामा हैन यो पनि हामीलाई नि अब चाहिँ आरोप लगाए आशा त बुझिन्छ नि त दाजु भाउजूको चाहिँ त्यो हत्याकाण्ड त्यो थियो त्यो पनि चाहिँ अब यो मैले त किन दरबार छाडेर जाँदै छु श्रीपेद बुझाइसकेको अवस्था थियो हैन अब सरकारले नि छानबिन गरेर गर्दै हुन्थ्यो भनेर त महाराजले दरबार छाडेको त के हामीले नबिर्स्या यो बिर्सिन सक्छौ त होइन नि त्यो गर्दै भयो नि त हैन हिजो सुन्नु न हिजो त नि लेले जनता खुकुरीले ज्ञाने पारस सबै चाहिँ आर्य घाटले के भन्छ ज्ञाने पारसले भन्छ भनेर त सडकमा हिँडेरकै सत्तामा बसेका छन् त अहिले गरे भयो नि मैले के नगर्नु भनेको छु र गर्दै भयो नि अनि यत्रो आफ्नो राजाको चाहिँ यसरी वंशनाश भएको यतिका वर्षसम्म भइसक्दा पनि तपाईहरु राजतन्त्र फर्काउने चाहिँ भन्नुहुन्छ आफ्नो राजाको हत्यार पत्ता लगाउनेमा चाहिँ तपाईहरु पहल गर्नुहुन्न त पहल त गर्दै हुन्छ नि त जसले आरोप लगाए जो जसले हिजो सडकमा चाहिँ जनता भड्काउने काम गरेका थिए नि त उनीहरू नै सत्तामा छन् त भन्या कि गर्दा हुँदैन भने केका लागि बसेर सत्तामा त्यसो भए जसरी आम नागरिकहरूले बुझ्छन् दरबारभित्रको षड्यन्त्र थियो भनेर त्यो नै बुझ्नु पर्यो त त्यसो भए हामीले अहिले दरबारभित्रकै षड्यन्त्र थियो भने तपाईँको आशय भनेको फेरि तपाईँ जाने त्यहाँ महाराज र तपाईँ युवराजतिर इङ्गित गर्न खोज्नु भयो भने तपाईँ प्रष्ट हुनुहोस् है यदि त्यो कुकर्म चाहिँ राजा ज्ञानेन्द्रले गरेका थिए भने यी प्रचण्ड बाबुराम गिरिजा माधव नेपाल जस्ता यी चाहिँ तथाकथित चाहिँ नै यी दलालहरूलाई चाहिँ एकै च्यान बनाउँदैन थिए आफै विचार गर्नु होइन तपाईँ प्रष्ट हुनुहोस् फेरि एउटा मान्छेको चाहिँ स्वभाव हुन्छ बाल्यकालमै चाहिँ त्यहाँ नारायणजी दरबारमै तपाईँको एउटा परेवा घाइते भएर छ बाल्यकालमै चाहिँ तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले त्यसलाई सुमसुम्याएर होइन मलमपट्टि लगाइदिएर त्यस्तो गरेको देखेपछि राजा महेन्द्रलाई चाहिँ के लाग्यो ओहो यो माइरो छोरो त अलिकति प्रकृतिसँग पनि नजिक हुने रहेछ भनेर महेन्द्र प्रकृति संरक्षण कोषको चाहिँ जिम्मा दिएको कि होइन मान्छेको एउटा स्वभाव हुन्छ कि त्यो भनाइ नै छ नि नैतिक दृष्टान्तमा सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती घोस्ने ती जङ्गली काँडा सानैमा छन् देखा गति भने जस्तै अब ओहो यो स्वभावको रहेछ भने काम त्यसरी त्यसले बाँडफाँड गर्ने चाहिँ राजा महेन्द्रको
त्यो थियो कि हजुर अब राजनीतिक विभिन्न घटना परिघटनाहरुलाई तपाईहरु खूब विश्लेषण गर्नुहुन्छ अब राजनीतिक विश्लेषक भनेर पनि चिनिनु पनि भएको छ हैन तर अब यत्रो घटनालाई त तपाईहरुले पनि विश्लेषण गर्नुभयो होला नि त संकेत कतातिर छ हैन यो विषयमा धेरै नबोलौं किनभने प्रसंग पनि अहिले जेठ 19 को हैन हेर्नुहोस् हैन धेरै वर्षन्त त नि पार भइसक्यो तर किनभने अहिले त राज संस्था फर्कनको लागि कमर कसेपछि यो कुराहरुको पनि त छलफल हुनु पर्यो यो कुराहरु पनि बाहिर निस्किनु पर्यो मैले त बारम्बार भनेको सबै नेपाली नागरिकहरुको त चाहना हुन्छ नि त तपाईलाई मैले प्रश्न हेर्नुस् फेरि पनि भन्दिन्छु निर्मला पन्तका चाहिँ नि यी हत्याराई बलात्कारी जो सत्तामा बसेछ यिनीहरुले बलात्कारहरु मारे भनिराछु मैले सत्तामा बसेपछि हेर्नुस् तपाईको जे नराम्रो काम हुन्छ अब्जर्भमेन्ट लिन सक्नु पर्छ राम्रो कामको जस्टमेन्ट लिन सक्नु पर्छ सत्तापक्षले त्यसो भए उनाले अब इनेरले चाहिँ त्यही मारले त्यही भने छोडदियो भने त सबै चाहिँ नि साबंश एउटा थियो नि त विरासत थिएन त्यति सधैँले छाड्छ नि मान्छेले चाहिँ तपाईको एउटा पार्टीको वडाको चाहिँ गाउँको चाहिँ वडाको वडा जस्तै टिकट नपाउँदाखेरि चाहिँ नि खुकुरी हानान भएर मान्छे मरेको चाहिँ रेकर्ड छ कि छैन ब एउटा वडा राखेको कु जित्छ त चाहिँ थाहा छैन भनेपछि हेर्नुस् त एउटा मुलुक निर्माताका सन्तान एउटा चाहिँ आफ्नो चाहिँ दरबार छाडेर बनिबस लाग्दा हाँसी हाँसी त्यस्तो व्यक्तिले त्यो गरो भन्दा कल्पना कसैले गर्न सक्छ अफवाह फैलाउँ त इनेरु नि त इनेरु नि सत्तामा छन् मैले बारम्बार भनिरहेको छु गरे भइहाल्यो नि भनेपछि सुन्नुस् सुन्नुस् हजुर त्यति बेला सरकार भनेको चाहिँ तपाईको गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा थियो कि थिएन नैतिक जिम्मेवारी लिनु पर्छ पर्दैन अनि विपक्षमा हुने को थिए फेरि अन्य दलका नेताहरूलाई गाली गर्दै हुनुहुन्छ हैन मैले गाली गरे हैन गुण र दोषको आधारमा समर्थन र विरोध जहाँ पनि हुन्छ गरे भइगयो नि त हिजो आरोप लाउँछ इनेरु नि थिए नि त अनि किन गर्दैनन् भन्या के भनिसकेपछि तपाईको कुराबाट पनि यो चाहिँ प्रष्ट भयो कि तपाई आफै विचार गर्नुहोस् इनेरुले काम भन्ने कुरा इनेरु काम गर्न आकै हैन हैन तपाई ढुकाउनुस् आफ्नै पार्टीको महासचिवले त नि त्रिशुलीमा त नि तपाईको चाहिँ नि त्यो गभर्नर गुरु धारे थिए नि मलाई हत्यारा मैले चिनेको छु एमालेको सरकार बनोस् एकदम हत्कडी लाउँछु भने कसले मैले भने हो र आफ्नै पार्टीको चाहिँ महासचिव मुलुकको चाहिँ सर्वे सर्वा तपाईँको हेर्नुहोस् त मर्यादा क्रममा त एक नम्बर हो नि त राष्ट्रपति सेनाको प्रमाधिपति पनि हो नि मेरो श्रीमानको चाहिँ हत्या कसले गर छानबिन गर भनेर चाहिँ अहिलेसम्म किन बोल्न नसक्नुको कारण के भनेको कुकरमा त सबै हिँडेर गर्ने अनि दोष साथी सबै दरबारमा लाउँदै हिँड्ने अनि तपाईँ हामी अनि पत्याउँदै त्यो नि हिँड्नुपर्ने तर दोषारोपण गरेर भएन प्रमाण चाहियो नेपाली नागरिकहरूलाई नेपाली जनतालाई प्रमाण सरकारमा बसिसके पछाडि सुन्नुहोस् है सेना सरकारको नियन्त्रणमा प्रहरी सेनाको नियन्त्रणमा माफ गर्नुहोला सेना प्रहरी सशस्त्र तपाईँको चाहिँ अनुसन्धान विभाग सिङ्गो ब्युरोक्रेसी सबै त नि अख्तियार अदालत सबै त यिनीहरूको नियन्त्रणमा छ नि त गरे भइगयो नि भने अनि यिनीहरूकै चाहिँ तपाईँको झोले आफन्त नातागोता आदि त्यसलाई ठाउँ ठाउँमा राखेका छन् नि त सबै त नि संयन्त्र आफ्नो मान्छे जति नियुक्ति दिएका सबै आफन्त भनिसके पछाडि अब रोको केले त्यो त बदल्नु पर्यो नि भनेर त भएन नि तिमी राम सर त्यही हो त्यही भने गरेन खै त तपाईँहरूले खै त्यसको लागि आन्दोलन गरेको खै तपाईँहरूले विभिन्न कार्यहरू गरेको त्यो त गर्नु पर्यो कि परेन भन्नुहोस् त नेपाली नेपाली जनतालाई प्रमाण चाहियो नि त अनि प्रमाण त सरकारले पो दिने हो त मैले दिने हो तपाईँहरू राजावादी भएपछि प्रेसर दिनु पर्यो कि परेन यसको लागि प्रेसर त योभन्दा कति दिनु कति दिनु त्यहाँ तपाईँको चाहिँ माइती घरमा चाहिँ 10 जनादेखि 20 जना भेला भयो कि तपाईँको चाहिँ फोहोर आएर लगेर छ हामीलाई अनि जनताहरू भन्नुहुन्छ आउनु पऱ्यो नि त जनताहरू पनि सडकमा निस्किनु परेन भनेपछि तपाईँको कुराबाट पनि यो चाहिँ प्रष्ट भयो कि अब राजदरबार हत्याकाण्ड चाहिँ गर्वमै लुक्ने पऱ्यो होइन अब गर्वमै लुक्छ त म भन्दिनँ यदि मुलुकमा सरकार थियो वा छ भने महाराजले भने जस्तै दरबार छोड्ने बेलामा एउटा चाहिँ उच्चस्तरीय छानबिन समिति गठन गरोस् दोषी को देखिँदैन दे कारवाही गरोस् चाहे कारवाहीको भागीदार त्यो प्रमाणले चाहिँ जजलाई देखाउँछ हामीले त त्यो भन्ने हो नि अबको नयाँ योजनाहरू के छ यहाँको नयाँ योजना भने अब मैले अघि नै पनि तपाईँलाई निवेदन गरेँ अब तिहार र छठ राम्रोसँगले मनाऊ र हेरौँ न अब अहिले त छठ पनि नमना भनिरहेको छ नि होइन तिहार पनि तपाईँको चाहिँ मनाउन दिँदैन नि किन मनाउनु पर्यो त कोरोनामा देखाइदिनु न कोरोना मलाई कोरोना लागेको छ दिनदिनै संक्रमित संख्याहरू बढिरहेछ मृत्यु भइरहेछ भनेपछि यहाँनिर चैत 11 गते लकडाउन गरे होइन यिनीहरूले चैत 10 गते चाहिँ मान्छे मरेका थिएन नि यो मुलुकमा
9 गते चाहिँ मर्या थिएनन् अजम्बरी हुन्छन् मान्छे तपाईलाई वर्षमा हेर्नु स्वस्थ मानिसलाई एकचोटी या दुईचोटी वर्षमा त तपाईको रुगा खोकी ज्वरो त अनिवार्य आउनै पर्छ लाग्नै पर्छ कोरोना त्यसै त्यो बिपी तिमसिना पागल हुन् कार्यक्रम प्रस्तुतता रवि लामिछानेलाई चाहिँ पोजिटिभ भन्यो हैन हो नि अनि बिना मास्क गरेर उहाँ कसरी बस्नु हुन्छ मान्छेले त्यसै अत्याउने हेर्नुस् मान्छेलाई चाहिँ तपाईको बनको बागले नखाइने मनको बागले खाँदो रहेछ त्यसै चाहिँ पोजिटिभ मान्छेलाई हतोत्साहित बनाइदिने भनेपछि रवि लामिछानेलाई कोरोना पोजिटिभ देखिएको थिएन हैन अर्को देखियो भने पोजिटिभ देखियो बिपी तिमसिना होइन तपाईलाई चाहिँ लाग्छ पोजिटिभ देखिएन भन्ने हो तपाईको त्यो के त्यहाँ नि छलकपट भएको कुन अस्पतालमा चाहिँ नि रविले चेक जाँच गराए मेरो त भनाइ चाहिँ के छ भन्दा कि बिरमा गराएको हो भने ल त त स्वाब चाहिँ नि त्यो टिचिङमा पनि छ नि त मेसिन छैन किड त त्यहाँ पनि छ नि ल उनको स्वाब चाहिँ त्यहाँ गरौँ त ल यहाँ पोजिटिभ त्यहाँ नेगेटिभ देखिन्छ गर्ने कि तपाईँको विराटनगरको चाहिँ एउटा अस्पतालमा चाहिँ टेस्ट गर्नुहोस् तपाईँलाई पोजिटिभ देखाइदिन्छ त्यही व्यक्तिलाई चाहिँ तपाईँ धरानमा लगेर गर्नुहोस् नेगेटिभ देखिन्छ गर्ने कि भोलिको दिनमा तपाईँलाई कोरोना लाग्यो भने चाहिँ के गर्नु कोरोना भएको लाग्नु राज संस्था फर्काउनको लागि बलियो योजनाहरू के बोलाउँदै हुनुहुन्छ त्यसको कुरा गरिदिनुहोस् मैले भन्ने के हो भन्दाखेरि हिजो हेर्नुहोस् विभिन्न दलालहरूलाई ठाउँमा पुर्याउनको लागि हामीले सडक आन्दोलन गऱ्यौँ अब भनेको हरेक नेपाली जनता आफ्नो मातृभूमिको रक्षाको खातिर अब सडक सङ्घर्ष गर्नको विकल्प छैन हस् त डिलिराम सर यहाँको समय अनि विचारको लागि धेरै धेरै धन्यवाद मैले जाँदा जाँदै तपाईँलाई मैले एउटा प्रसङ्ग निकालेँ हेर्नुहोस् एकजना व्यक्ति म त झापा दमक मेरो घर माथि पाँच थरबाट त्यो टोड्के कुसुन्डे पेरुङ्गे हुँदै मधुमल्ला हुँदै दमकसम्म आइपुगेका छन् कि अब उनलाई जानुपर्ने रहेछ गौराध अनि पारिपट्टि दुई किलोमिटर पारिपट्टि तपाईँको चाहिँ नि त्यहाँ पाडाजुगी भन्ने चोक छ कि त्यहाँबाट उनी दक्षिणतर्फ लागे बाटो यतै हो भनेर देखाइदिए हिँड्दैछ यातायातको सहरी साधन थिएन त्यो बेला मैले त्यो समयको कुरा गरेको छु अनि निकै हिँडे हिँड्दाखेरि अब कहाँनिर थाहा छैन नि त पहिलोपल्ट गएको अनि एकजना किसान त्यहाँ काम गर्दै गरेको देखेछन् झापाको गर्मी दाइ गौरा त पुग्न कति समय लाग्छ भनेछन् किसान बोलेनन् अनि अलिक फेरि सोधे दाइ गौरा त पुग्न कति समय लाग्छ किसान फेरि पनि बोलेनन् होइन बहिरो पो हो कि भन अलिक साह्रो स्वरले चाहिँ सोध्दै गएको गौरा त पुग्न कति समय लाग्छ किसान बोलेनन् नबोलेपछि कुनै निराश भएर आफ्नो गन्तव्यतिर लागे अलिकति हिँडेपछि नि किसानले भनेछन् कि भाइ तिमी आधा घन्टामा पुग्छौ है गौरा त अचम्म लागेछ दाइ अघि म त्यत्रो त्यहाँ उभिएर तपाईँलाई त्यस्तो साह्रो सोधेँ तपाईँले मलाई जवाफ दिनु भएन जब म हिँड्न थालेँ तब मात्रै आधा घन्टा लाग्छ भन्नुभयो मैले त बुझिनँ दाइ कुरो भन्ने भाइ जति बेला तिमीले मलाई गौरा त पुग्न कति समय लाग्छ भनेर सोधेको थियौ नि त्यो बेला तिमी ठिङ्ग उभिएको थियौ अनि मैले कसरी चाहिँ भन्नु जब तिमी हिँड्न थालेको तिम्रो हिँडाइको गति मैले थाहा पाएँ हो यतिको हिँड्ने मान्छेले आधा घन्टामा गौरा त पुग्छ भनेर मैले भने जस्तो हेर्नुहोस् त 46 अहिलेसम्म तपाईँको हामीलाई कति चाहिँ झुक्क्याए यिनीहरूको गति त देख्यौँ होला नि त हामीले त्यसो भए हुनाले हामीले चाहिँ त्यो हिँडाइबाट गतिबाट पनि थाहा पाउनुपर्छ र यो हिसाबले हामीले चाहिँ जुन समृद्धिको परिकल्पना गरेका छौँ त्यो समृद्धिको तपाईँको चाहिँ गन्तव्यमा हामी पुग्न सक्दैनौँ यसरी त्यसो भए हुनाले हामीले चाहिँ नि हाम्रो चाहिँ सम्पूर्ण चाहिँ यो भूगोलको सम्पूर्ण जात जाति सम्पूर्ण भाषाभाषी सम्पूर्ण धर्मावलम्बीहरूको चाहिँ एउटा साझा संस्था भनेको त्यही राज संस्था हो र राजाले भनेको तपाईँले विचार गर्नुहोस् यसो चाहिँ अघिल्ला अभिव्यक्तिहरू पनि चाहिँ सुन्ने गर्नुहोस् सबैलाई मैले चाहिँ पटालाएर अगाडि बढ्छु भने होइन एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने हो हाम्रो चाहिँ किनभनेदेखि तपाईँले विचार गर्नुहोस् उहिले चाहिँ मुलुक एकीकरणका चाहिँ महानायक पृथ्वीनारायण शाहको तपाईँलाई थाहा छ त्यहाँ विराट बखेतीलाई करिब करिब चाहिँ काजी पद दिने जस्तो कुरा चाहिँ रहेछ कि अनि पृथ्वीनारायण शाहले यसो बुझ्दै जाँदाखेरि त जनताको पनि त राय त बुझ्नु पऱ्यो नि त्यो बेलामा चाहिँ के रहेछ भन्दाखेरि जनताहरू चाहिँ विराट बखेतीलाई भन्दा यता काजी कालो पाण्डेलाई चाहिँ चाहँदा रहेछन् प्रजातन्त्र भनेको त्यो थियो कि अनि पृथ्वीनारायण शाहले अनि तिनै काजी कालो पाण्डेलाई तपाईँको चाहिँ काजी पद दिया हो नि त भनिसके पछाडि जनताको चाहना मुताबिक नेपालको राजा राष्ट्र त चल्छ र चल्नु पनि पर्छ त्यसैले त म भन्ने गर्छु साराले भन्छन् मानिआएको कुरा हो अनेकतामा एकता राष्ट्र संस्थाको विशेषता त्यसै भनिएको होइन रहेछ कि कार्यक्रम सञ्चालन गरिदिनु भयो धेरै धेरै धन्यवाद सम्पादकजी तपाईँलाई पनि
हस्त टिलिराम सर यहाँको समय अनि विचारको लागि धेरै धन्यवाद जय गोरख